साथीहरु टिप पर चलाउँदा एकदमै ख्याल गर्नुपर्ने रहेछ यहाँ अलिकति मिस्टेकले गर्दा यस्तो डेन्जर ट्र्याप भयो माटो खन्ने बेला यो कुण्डीको लक नछुटेर माल नझरेर यस्तो भएको बुम धकेले दे ओकर बाद डाउनकै हो अभी ना कराऊ हल्का दबाइ नै यी टायर कुल बज जाए तब डाउन करायो यी टायर कराउन टायर कुण्डी लक भएको थियो र त्यही भएर माल नझरेर यस्तो पुरै टाउकै उठाइदियो त्यही भएर एकदम ख्याल गर्नुपर्ने रहेछ सुपर सामान्य सानो गाडी लोकल हिँड्छ भन्ने तर यस्तो डेन्जर छ यो हो बर्खा परङ्गनापटको अन्डरग्राउन्ड पुल बन्दैछ यो खोलामा खोलाको मुनिबाट पुल बनाएर पानी सिँचाइ गर्ने बर्खा परङ्गनापट हुन्छ त्यसैमा हामी काम गरिरहेको त्यहाँ माटो खनेर यता राम भनेर यसमा जाली लगाउने हो काम गर्ने क्रममा चाहिँ यो टिप्पर साथीको टिप्पर यस्तो जो अवस्था अरे बाप रे पुरै माथि उठाइदिए र मेसिन आइसक्यो मेसिनले दबायो नि दबाएर डाउन गर्ने भन्ने हो चरेहान बिस्तारै बिस्तारै गयो गयो डाउन डाउन अरे बाप रे झमै गयो झमै गयो झमै डाउन कहिदेऊ ए उताको कुण्डी लागे रहेछ यो साइडको कुण्डी लागे रहेछ के ब्याक आऊ ब्याक